सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्ने बाटो बचाउन टिकटकमा प्रतिबन्ध लगाउनु परेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई समाजमा विसंगति विकृति अराजकता फैल्याउने र राज्यलाई जिम्मेवारीबाट अघि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्तापक्ष र प्रमुख प्रतिपक्ष एक ठाउँमा उभिएर निर्णय गरेको जिकिर अन्तर्राष्ट्रिय स्तरमा समेत लोकतन्त्र र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्ने बाटो बचाउने उद्देश्यले टिकटक बन्द गर्नुपरेको प्रधानमन्त्रीको भनाई टिकटक बन्द गर्ने सरकारको उद्देश्य समाजमा विकृति विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोक्न नियमन गर्न भन्ने मान्यताबाट उत्प्रेरित भएर गरेको स्पष्टोक्ति सरकारले टिकटक प्रतिबन्ध लगाउने निर्णय खारेज गर्नुपर्ने नेपाली काङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदम्बेद्वारा उल्लेख यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गोवर्धन पर्वत बलि गोरु र हलीको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदै कार्तिक शुक्ल प्रतिपदाका दिन गोवर्धन पर्वत बलि गोरु र हलीको पूजाआजा गरी सम्मान प्रकट गर्दै घर आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानि पूजा गर्ने चलनको निरन्तरता द्वापर युगमा भगवान् श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईको भनाई गोवर्धन पूजा प्रतिपदाका दिन सूर्योदय भएका दिन गर्नुपर्ने विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीद्वारा उल्लेख साथै नेपाल सम्बद्ध 1144 मङ्गलबारदेखि सुरु नेपाल सम्बद्धको नयाँ वर्षको स्वागतमा नेवार समुदायद्वारा मङ्गलबार बिहान राजधानीको बसन्तपुरमा सांस्कृतिक पहिरनसहित र्यालीमा नेवारी संस्कृतिमा आधारित विभिन्न नृत्य बाजा तथा झाँकीको प्रदर्शन सरकार सामाजिक न्याय र सुशासन तथा समृद्धिको नारामा केन्द्रित भएर काम गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल भनाई मङ्गलबार ललितपुरमा नेपाल सम्बन्ध 1144 अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै इतिहासमा गर्व गर्न लायक राष्ट्र विभूतिहरू भएकाले उनीहरूलाई स्मरण नगरी देश समृद्ध बन्न नसकिने जिकिर नेपाल सम्बन्धलाई राष्ट्र सम्बन्धको रूपमा घोषणा आफू पहिले पटक प्रधानमन्त्री हुँदा गरेको र नेपाल सम्बन्ध नेपालीहरूको आफ्नै मौलिकता र इतिहास भएको उल्लेख यसै गरी 10 अर्बको कोष खडा गरेर भूकम्प पीडितलाई सहयोग प्रक्रिया अघि बढाएको जानकारी इतिहासको सम्मान गर्न नसक्दा राष्ट्र र समाजको भविष्य उज्यालो हुन नसक्ने राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई मङ्गलबार भक्तपुरमा नेपाल सम्बन्ध 1144 र नेपाल सम्बन्धका प्रवर्तक राष्ट्र विभूति शङ्करद सखुवाको प्रतिमामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै इतिहासलाई जोगाउन अति आवश्यक भइसकेको उल्लेख इतिहास जस्तो भए पनि आफ्नै मूल्य र मान्यता हुने भन्दै इतिहासको सम्मान गर्न सक्नुपर्ने र ठाउँका नामहरू मौलिक रूपमा राख्नुपर्नेमा बाटो गल्लीका नामहरू पहुँचवाला व्यक्तिको नाममा राख्ने परम्परा विकसित हुँदै जानुले ऐतिहासिक धरोहर मूल्य मान्यता मेटिँदै गइरहेको भनाई नेपाली पर्वहरूलाई विश्वस्तरमा चिनाउन सक्नुपर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको भनाई नेपाल सम्बन्धलाई राष्ट्र सम्बन्धको रूपमा प्रयोग गर्न काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको आग्रह काठमाडौँ महानगरपालिकाले पहिलेबाट नेपाल सम्बन्धको प्रयोग गरिरहेको उल्लेख गर्दै देशभरि नै सबैले प्रयोग गर्न आवश्यक रहेको र नेपाल सम्बन्धलाई राष्ट्र सम्बन्धको रूपमा प्रयोग गर्न सरकारले मुख्य भूमिका निभाउनु पर्ने प्रमुख शाहको भनाई साथै टिकटक बन्द गर्ने सरकारी निर्णय समाधान नभएको शाहद्वारा उल्लेख मर्यादित टिकटक चलाउन पाइने अपेक्षा सरकारसँग गर्दै टिकटक मात्र नभई अन्य सामाजिक सञ्जाललाई अनुगमन नियममा ल्याउनुपर्ने उल्लेख रौतहटको कटरिया नगरपालिकामा पर्वकै समय नियमित खानेपानी आपूर्ति नहुँदा स्थानीयवासीले गरे खानेपानी कार्यालयमा तालाबन्दी खानेपानीको आपूर्ति नियमित हुने ग्यारेन्टी नभएसम्म ताला नखोलिने बहादुरपुरका उपभोक्ताहरूको भनाई नगरपालिकामाथि करिब 4 लाख र खानेपानी उपभोक्ता समितिमाथि 16 लाख रुपियाँ विद्युत महसुल बकेउता रहेकाले मिटर खोलिएको नेपाल विद्युत प्राधिकरण मौलापुरका प्रमुख दिनेश यादवको भनाई कटरिया नगरपालिकाले पानीको महसुल निशुल्क घोषणा गरेको तर विद्युत महसुल बुझाएका कारण समस्या भएको खानेपानी उपभोक्ता समितिका अध्यक्ष योगेन्द्र शाहद्वारा उल्लेख